हेलो गाइज वेलकम टु इजिमेट। सो आजको हाम्रो टपिक हामी अर्थोपेडिक्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ है। अर्थोपेडिकको सो यो फर्स्ट लेक्चर भएकोले यसमा चाहिँ हामी क्लासिफिकेसन अफ फ्र्याक्चर के हो र हिल कसरी हुन्छ यसको बारेमा कुरा गर्छौँ। तर यसमा हामीले बोरिङ पारामा लेक्चर मात्रै पढ्दैनौँ। यसमा हामीले एउटा केस लिन्छौँ, केसका आधारमा हामीले एमसिक्यू गर्छौँ। त्यसमा तपाईँहरूले कस्तो क्वेसन आउँछ कम्पिटेटिभ इक्जामहरूमा केस सिनारियो रिलेट गर्न सक्नुहुन्छ, कसरी हुन्छ सबै एउटा हामीले कथा जस्तरी बनाएर भन्छौँ। त्यही कथामा आफूले अब त्यो कथालाई चाहिँ सिरियसली सुन्नु होला। त्यसपछि हामीले त्यसमा थ्योरी पनि भनेको हुन्छौँ है। ल अब सुरु गरौँ धेरै गफ नगरिकन। सो यो पार्ट 1 छ यो कथाको हाम्रो। सो एउटा हाम्रो कस्तो भन्छ, अब एउटा हाम्रो यो 20 वर्षको मेल आएको छ जसको चाहिँ फ्र्याक्चर भएको देखिन्छ है। यो हाम्रो क्वेसन हेर्दाखेरि सो 20 year मेल कोलाइड्स विथ हिज फ्रेन्ड वाइल प्लेइङ फुटबल ब्रट टु इमर्जेन्सी डिपार्टमेन्टमा ल्याइयो। अन एक्सरेमा के देखियो भने चाहिँ देयर इज फ्र्याक्चर लाइन 20 डिग्री विथ होरिजेन्टल इन राइट टिबिया है। सो यहाँ के भनेको छ भने हाम्रो फ्र्याक्चर लाइन चाहिँ 20 डिग्री छ विथ होरिजेन्टल भनेको छ। सो यो भने चाहिँ के हो, ल यो सपोज टिबिया हो भने चाहिँ यसमा हाम्रो एउटा फ्र्याक्चरको लाइन छ जुन चाहिँ कस्तो छ भने 20 डिग्री विथ के छ, यो 20 डिग्री विथ के छ, होरिजेन्टल छ। अब यसको आधारमा हामीले यो केस यो भयो। अब यसको आधारमा हाम्रो के छ भने एमसिक्यू छ तलपट्टि। सो द टाइप अफ फ्र्याक्चर ही गट इज कुन हो त, ट्रान्सफर फ्र्याक्चर हो कि अब्लिक फ्र्याक्चर हो कि स्पाइरल फ्र्याक्चर हो कि कम्युनेट फ्र्याक्चर हो। सो यो जान्नुभन्दा पहिला यसको लागि एन्सर गर्नुभन्दा पहिला हामीले फ्र्याक्चर भनेको चाहिँ के हो र फ्र्याक्चरलाई क्लासिफाई कसरी गर्ने भन्ने जान्न जरुरी छ है त। सो फ्र्याक्चर भनेको के हो, सो फ्र्याक्चर भनेको के हो, सिम्पली फ्र्याक्चर भनेको चाहिँ के हो, फ्र्याक्चर इज ब्रिच इन कन्टिन्युटी अफ बोन भन्छौँ हामीले। यदि यो बोन हो भने यसको कतै पनि यो कन्टिन्युटीमा ब्रिच भएको छ यसलाई हामीले फ्र्याक्चर भन्छौँ। अर यसलाई हामीले के पनि भन्न मिल्छ फ्र्याक्चरलाई, ब्रिच इन ट्राभिकुलर लाइन है। सो ट्राभिकुलर लाइन भने चाहिँ के हो यो म अहिले भन्छु है त। सो यदि हाम्रो कुनै बोन छ है, यो लागि एउटा बोन छ, त्यो बोनलाई हामीले एकदम जुम गरेर यसरी हेऱ्यौँ, जुम गरेर हामीले हेऱ्यौँ भने त्यसमा के हुन्छ, एकदम सानो सानो लाइनहरू हुन्छ है, वेट बेरिङ गर्ने लाइनहरू हुन्छ, यस्तो सानो सानो लाइनहरू हुन्छ। यो लाइनलाई चाहिँ हामीले के भनिन्छ भनेपछि यसलाई ट्राभिकुलर लाइन भनिन्छ। सो यदि यसमा पनि कतै ब्रिच आएको छ भने यसलाई पनि हामीले के भन्छ फ्र्याक्चर भनिन्छ। सो यसको इम्पोर्टेन्स किनभने कहिलेकाहीँ के हुन्छ भने हामीले ग्रसले हामीले आँखाले हेर्दाखेरि के हुन्छ फ्र्याक्चर नदेखिन सक्छ। सो यस्तो बेला चाहिँ हामीले ट्राभिकुलर लाइनलाई फलो गर्दै जाने, ट्रेस गर्दै जाने। यदि यो कतै बाङ्गो छ भने ब्रिच छ कतै भने यसलाई चाहिँ हामीले के भन्छ फ्र्याक्चर हो भनेर सस्पेक्ट गर्न मिल्छ। सो अब हामीले सुन क्लासिफिकेसन अफ क्वेसनमा जाऊँ, त क्लासिफिकेसन अफ फ्र्याक्चरमा जाऊँ होइन। सो क्लासिफिकेसन फ्र्याक्चर हामी गर्दाखेरि सुरुमा हामी क्लासिफिकेसन अफ फ्र्याक्चर हाम्रो डिफ्रेन्ट वेमा गर्न सकिन्छ है त। सो फर्स्टमा छ बेस्ड अन प्याटर्नको आधारमा फ्र्याक्चरलाई हामीले कसरी क्लासिफाई गर्ने। सो बेस्ड अन प्याटर्न हामीले चाहिँ डिफ्रेन्ट टाइप अफ फ्र्याक्चरहरू छ। जो फर्स्ट वान भनेको जस्तै ट्रान्सफर फ्र्याक्चर। सो ट्रान्सफर फ्र्याक्चर भनेको चाहिँ के हो त अब है। ट्रान्सफर फ्र्याक्चर भनेको एउटा फ्र्याक्चर हो जुन फ्र्याक्चर भनेको चाहिँ बोनमा अब ब्रिच भइहाल्यो होइन। यसमा चाहिँ के हुन्छ भने हाम्रो लेस देन 30 डिग्री विथ होरिजेन्टल बनाएको हुन्छ। यो बोनमा चाहिँ कुनै यो फ्र्याक्चर लाइनलाई मैले यता रिप्रेजेन्ट गर्दाखेरि यसरी गरेँ र हाम्रो होरिजेन्टलसँग मैले यसरी एङ्गल बनाएँ भने यो चाहिँ लेस देन 30 डिग्री भन्दा के हुनु पऱ्यो, कम हुनु पऱ्यो है। लेस देन 30 डिग्री भयो भने यसलाई हामीले के भन्छौँ ट्रान्सफर फ्र्याक्चर भन्छौँ। अनि यो केले गर्दाखेरि हुन्छ भने मेनली बाई इन्डाइरेक्ट इन्जुरीले गर्दाखेरि हुन्छ, अनि डाइरेक्ट इन्जुरीले गर्दाखेरि पनि हुनसक्छ। सो इन्डाइरेक्ट इन्जुरी डाइरेक्ट इन्जुरी भनेको के हो त, डाइरेक्ट इन्जुरी भनेको एउटा गाडी के थियो हाम्रो यस्तरी एउटा गाडी हाम्रो आइरहेको थियो, यसले सिधै हान्यो खुट्टामा, जहाँ हान्यो त्यहाँनिर सिधै के हो फ्र्याक्चर भयो चाहिँ डाइरेक्ट फोर्सले भयो है। कुनै फोर्स डाइरेक्ट लाग्यो त्यहाँ फ्र्याक्चर भयो भने दिस इज डाइरेक्ट फ्र्याक्चर। एन्ड इन्डाइरेक्ट फ्र्याक्चर भनेको के हो चाहिँ कुनै हाम्रो शरीरमा यस्तो एक्टिभिटी भयो जसले गर्दाखेरि मसल पुलहरू भयो है। ल हाम्रो के हुन्छ बोनमा के हुन्छ, मसल हुन्छ, मसलमा के हुन्छ बोनमा अट्याच भएको हुन्छ होइन। सो ल मानौँ हाम्रो एब्डक्टर मसल यता तान्यो, एडक्सन मसलले के तान्यो यता तान्यो, यो भने चाहिँ बिचमा कतै त हाम्रो के हो टेन्सन भइरहेछ नि त होइन। सो यसरी चाहिँ हाम्रो फ्र्याक्चर भएको छ भने यसलाई हामीले के भन्छ इन्डाइरेक्ट फ्र्याक्चर भन्छौँ। र ट्रान्सफर फ्र्याक्चर के हो, जेनरली इन्डाइरेक्ट फ्र्याक्चर हो। र अर्को जान्नुपर्ने कुरा लेस देन 30 डिग्री विथ होरिजेन्टल हुन्छ, सक्यो है। सेकेन्ड वान इज अब्लिक फ्र्याक्चर। सो अब्लिक फ्र्याक्चर भनेको अघि हामीले लेस देन 30 भन्यौँ, अब चाहिँ यहाँ फिगरमा हामी हेरौँ एकचोटि है। सो अब अब्लिक फ्र्याक्चर चाहिँ कस्तो हुन्छ नि, यो फ्र्याक्चर लाइन भयो है, यसले फ्र्याक्चरलाई रिप्रेजेन्ट गर्यो। यो होरिजेन्टल हो भने यो चाहिँ कति हुनुपर्छ, ग्रेटर देन 30 डिग्री हुनु पऱ्यो विथ होरिजेन्टल, मजालाई के भन्छ हामीले अब्लिक फ्र्याक्चर भनियो। सो यो जेनरली के हुन्छ कम्प्रेसन फोर्सले गर्दाखेरि हुन्छ अब्लिक फ्र्याक्चर भनेको। अर्को भनेको चाहिँ यदि लो भेलोसिटी ट्रमाले पनि हुन्छ है। यो लो भेलोसिटी ट्रमा भनेको लो भेलोसिटीले ट्रमा भएको छ भने कम फोर्स राख्ने हो, कम फोर्स लाग्यो के हुन्छ यस्तो अब्लिकली जाने भयो लाइन, अब धेरै फोर्स लाग्यो भने सिधा जाने भयो। सो ट्रान्सफर भनेको अर्को के हो, यो भनेको के हो हाम्रो हाई भेलोसिटी ट्रमा भयो। अनि कम्प्रेसिङ फोर्स भनेको कस्तो, कम्प्रेसन कसरी हुन्छ तपाईँ भन्नु होला। यो बोन हाम्रो मानौँ है, अब यहाँबाट हामीले मैले कम्प्रेसिभ फोर्स दिएँ भने यो त कोल्याप्स हुनुपर्ने जस्तो लाग्छ नि त, तर त्यस्तो हुन्न। कस्तो हुन्छ बोन भने, ल सुरुमा यो बोन छ, मैले यहाँबाट यसरी जस्तै मैले माथिबाट फोर्स दिएँ भने यो बोन अब यसरी डेभिएट हुन थाल्छ। एउटा पोइन्टमा गएर यसले आफ्नो चाहिँ के हुन्छ भने यो थान्न सक्दैन, अनि के हुन्छ यहाँ यसरी फ्र्याक्चर भइदिन्छ क्या
है यसरी फ्र्याक्चर हुन्छ अनि सो यसको अब्लिक फ्र्याक्चर बन्छ त्यो चाहिँ सो अब्लिक फ्र्याक्चरको के हो कम्प्रेसिभ फोर्सले गर्दाखेरि हुने भयो सेकेन्ड कुरा जान्नुपर्ने कुरा थर्ड भनेको स्पाइरल फ्र्याक्चर भनेको के हुन्छ फ्र्याक्चर लाइन के हुन्छ स्पाइरल हुन्छ नाममा स्पाइरल भनेको 2-3टा प्लेनमा हुने भयो कि अब जसरी यहाँ हेर्दाखेरि एउटा यहाँ छ नि त अब 3 डाइमेन्सन हामीले ट्रेस गर्ने भने यस्तरी बाहिरबाट यस्तरी गएको होला उता अर्को साइडदेखि पछाडिबाट हेर्दा यसरी आएको होला फेरि यसरी गएको होला होइन सो मल्टिपल प्लेनमा गएको हुन्छ र यसको अर्को के हुन्छ यो किन हुन्छ चाहिँ स्पाइरल फोर्स हेर्दाखेरि कस्तो छ यो स्पाइरल हुन्छ भनेपछि ट्विस्टिङ फोर्स भएपछि यो हुन्छ ट्विस्टिङ कुनै जस्तै यो हाम्रो बोन हो भने मैले यसलाई साथ यसरी ट्विस्ट गरेँ भने चाहिँ कस्तो हुने भयो इमेजिन है यसरी ट्विस्ट गरेँ भने यहाँ फ्र्याक्चर हुने नि त यस्तो गरेर है सो यसलाई के भन्छ स्पाइरल फ्र्याक्चर भन्छौँ यसमा जान्नुपर्ने कुरा के भन्छ यो भनेको बेसिक कन्सेप्ट भयो फ्र्याक्चरको सो स्पाइरल फ्र्याक्चर जस्तै फ्र्याक्चर नभएको राम्रो सकेसम्म है नहोस् कसैलाई पनि तर भइहाल्यो भने स्पाइरल फ्र्याक्चर चाहिँ राम्रो ट्रान्सफर हुनुभन्दा या त अरू अब्लिक हुनुभन्दा किनभने चाहिँ यो के हुन्छ मोर के हुन्छ स्टेबल हुन्छ है त मोर स्टेबल किन हुन्छ जानौँ है त अघि मैले के भनेको थिएँ भने यो स्पाइरल फ्र्याक्चर यस्तरी स्पाइरल भएको हुन्छ होइन सो डिफ्रेन्ट यसरी यो फ्र्याक्चर लाइन यस्तो हो भने यो बोन यसै अनुसार जोडिएको हुन्छ सो यसमा के भयो टोटल सर्फेस एरिया के भयो बढी भयो सो सर्फेस एरिया बढी भयो भने के हुन्छ स्टेबल बढी हुने भयो जस्तै अब मैले यो दुईवटा आउँला यसरी या यसरी अब मैले यसरी मात्रै लक गर्नुभन्दा यो धेरै एरिया छ नि त होइन यस्तरी समाते हो नि त धेरै स्ट्रङ हुने नि त सो सेम कन्सेप्ट नै हुन्छ सर्फेस एरिया बढी भयो स्टेबल बढी भयो अर्को के हुन्छ भने अब सर्फेस एरिया बढी भइसकेको हुन्छ अर्को भने के हुन्छ भने यो मानव बोन हो भने यसको जस्ट यो बाहिरपट्टि यतापट्टि ल फ्र्याक्चर लाइन छ अनि यो यसरी अर्कोतिर गयो क्या यताबाट पनि छ अनि यताबाट पनि छ फेरि यतापट्टि आयो भनेपछि कुनै पनि एउटा प्लेनमा सिधै हामीले यसरी हेर्ने हो भने एक छेउदेखि पल्लो छेउदेखि हाम्रो के हुन्छ फ्र्याक्चर भइसकेको हुन्छ क्या यहाँ थोरै गएको हुन्छ अनि मासु यसरी गएको हुन्छ सो के हुन्छ डिस्प्लेस हुने चान्सेस कम हुन्छ क्या अब यसरी डिस्प्लेस हुने कम चान्स हुन्छ अनि यो भइहाल्यो सो यसमा अनि अर्को के हुन्छ भने कर्टिकल बोन अफ वान साइड मे रिमेन इन्ट्याक्ट त्यही एकतिर कर्टिकल बोन यतापट्टि यसरी फ्र्याक्चर लाइन गयो भने यसको अर्को साइडको कर्टिकल बोन चाहिँ के हुनसक्छ इन्ट्याक्ट भएको हुनसक्छ है त सो यो के हो मोर स्टेबल फ्र्याक्चर हो भइसक्यो अर्को आयो अब हाम्रो कम्युनिटेड फ्र्याक्चर भनेको के हो चाहिँ जब एउटा फ्र्याक्चर कुनै पनि फ्र्याक्चर त्यसमा 2 भन्दा बढी फ्र्याक्चर लाइन अपियर हुन्छ र त्यो फ्र्याक्चर लाइन कि एउटै ठाउँबाट अराइज भयो जस्तो हुन्छ त्यसलाई के भन्छ हामीले कम्युनिटेड हुन्छ भने टुक्रा हुनु पर्यो सिम्पल यो फिगरमा हेर्न सक्नुहुन्छ है कम्युनिटेड फ्र्याक्चर यहाँ छ जस्तै अब यहाँ कस्तो भने यहाँ एउटा फ्र्याक्चर लाइन अराइज भयो होला यसरी यता गयो होला यही फ्र्याक्चर यता गयो होला यसरी गयो होला क्या अनि के छ डिफ्रेन्ट फ्र्याक्चर लाइन त धेरै छ अनि फ्र्यागमेन्टहरू धेरै छ एउटा 2टा 3टा टुक्रा भयो अनि यो 4-5वटा टुक्रा भयो क्या टोटल है यस्तो भयो भनेको कम्युनिटेड फ्र्याक्चर हो सो अब हेर्दैखेरि क्याचाक कुचुक भएको छ के भने हाई भेलोसिटी ट्रमामा हुने भयो है अर्को भनेको हाम्रो के छ सेगमेन्टल फ्र्याक्चर नामै सेगमेन्टल सेगमेन्ट भनेको यो बिचमा फरक हुनु पर्यो सो यो फिगरमा हेर्दा हुन्छ यो पुरै एउटा बोन हो भने कि बिचको एउटा सेगमेन्टै छुट्यो क्या भनेको 2टा हाम्रो फ्र्याक्चर लाइन छ तर डिफ्रेन्ट लेभलमा हुने बित्तिकै यो छुट्यो सो यसलाई हामीले के भन्छ सेगमेन्टल फ्र्याक्चर भन्छ सो हामीले बेस्ड अन प्याटर्नको आधारमा कति प्रकारले क्लासिफाई गऱ्यौँ ट्रान्सफर फ्र्याक्चर हुनसक्छ अब्लिक फ्र्याक्चर हुनसक्छ स्पाइरल फ्र्याक्चर हुनसक्छ कम्युनिटेड फ्र्याक्चर हुनसक्छ र सेगमेन्टल फ्र्याक्चर हुनसक्छ सो यो भनेको के हो प्याटर्नको आधारमा चाहिँ क्लासिफिकेसन हो र यो भनेको एकदम इम्पोर्टेन्ट पनि हो है त यो ल अब माथि क्वेसन एकचोटि हेरौँ माथि सिम्पल थियो क्वेसन फ्र्याक्चर लाइन चाहिँ के छ 20 डिग्री विथ होरिजेन्टल छ भन्ने चाहिँ के भयो एङ्गल बनायो तर 30 भन्दा के छ कम छ लेस देन 30 डिग्री छ भने चाहिँ के हो यसको एन्सर ट्रान्सफर फ्र्याक्चर है सो भयो अब हामी अदर टाइप्स अफ यो फ्र्याक्चर चाहिँ पढौँ अब डिफ्रेन्ट टाइपले क्लासिफाई गरे हुनसक्छ अघि प्याटर्न भयो अब अरू हेरौँ नि त बेस्ड अन इटायोलोजी आधारमा के हुनसक्छ ट्रमेटिक भनेको ट्रमा भएर हुनसक्छ जस्तै आरटिए फल इन्जुरीहरू होइन त्यस्तै फाइटिङहरू भएर हुनसक्छ यस्तो चाहिँ के हुन्छ भने टोटल कन्सेप्ट के भने बोन चाहिँ के हुन्छ हाम्रो नर्मल हुन्छ तर यसमा के हुन्छ हाई फोर्स लागेको हुन्छ कि यस्तै हाई फोर्स आएको हुन्छ त्यही भएर बिचरा बोनले थाम्न सक्दैन र भाँचिन्छ त्यो भने के भयो ट्रमेटिक फ्र्याक्चर अर्को हुन्छ प्याथोलोजिक फ्र्याक्चरको सिम्पल फन्डा के हो भने एउटा बोन हुन्छ जुन के हुन्छ पहिले हाम्रो प्याथोलोजीले गर्दाखेरि जस्तै त्यहाँ ट्युमरको मेटास्टासिस भएर हुनसक्छ होइन ट्युमर मेटास्टासिस अर ओस्टियोपोरोटिक बोनहरू ओस्टियोपोरोसिस भएर बोन चाहिँ खिएर कुनै एउटा पोइन्ट के हुनसक्छ या त बोन इट्सल्फै के हुनसक्छ कमजोर भएको हुनसक्छ है कमजोर भएकोलाई के हुन्छ हाम्रो अब यसलाई त कमजोरलाई के हुन्छ लुले लाग्ला जसले नि अब त्यस्तो कमजोर छ बोनै लुले छ भने त के हुन्छ सिम्पल फोर्सले पनि के हुने भयो भाँच्चिने भयो सो सिम्पल कुरा मिनिमम फोर्स अन एबनर्मल बोन और हाम्रो नर्मल एक्टिभिटीमा पनि हुनसक्छ है त ल अब हाम्रो आयो बेस्ड अन डिस्प्लेसमेन्ट सो डिस्प्लेसमेन्ट भनेको के हो
भन्ने कुरा भयो होइन। सो बेस्ड अन डिस्प्लेसमेन्ट के भन्दा हाम्रो डिस्प्लेसमेन्टमा दुईवटा फ्र्याक्चर हुन्छ, एउटा हुन्छ डिस्प्लेस्ड, अर्को हुन्छ अनडिस्प्लेस्ड फ्र्याक्चर। सो अनडिस्प्लेस्ड फ्र्याक्चर भनेको यो नो डिस्प्लेसमेन्ट दुईवटा, जस्तै यो हाम्रो बोन हो मानौँ भने, यहाँ यो व्हाइट लाइन फ्र्याक्चर हो भने फ्र्याक्चर छ, तर यो डिस्टल सेगमेन्ट र प्रोक्सिमल सेगमेन्ट के छ एउटा आफ्नै ठाउँमा छ, यताबाट फ्र्याक्चर भएर भाँचेर कतै यताउता हिलेको डुलेको केही छैन भने यो अनडिस्प्लेस फ्र्याक्चर भयो। र डिस्प्लेस फ्र्याक्चर भन्ने नामै डिस्प्लेस छ, फ्र्याक्चर हुनु पऱ्यो। अब यो के भने यहाँबाट निस्केर अब स्लाइटली यता गएको पनि हुनसक्छ, पुरै यता गएको पनि हुनसक्छ होइन, घुमेको पनि हुनसक्छ। सो कस्तो भन्ने कुरा हामी पढ्छौँ है त। सो डिस्प्ले भन्ने चाहिँ फ्र्यागमेन्ट्स डिस्प्लेस फ्रम नर्मल पोजिसनबाट डिस्प्लेस भएको हुनसक्छ है त। सो जहिले पनि डिस्प्ले हामीले एउटा कुरा गर्नु के याद गर्नुपर्छ भने चाहिँ यो बोन हो होइन, जस्तै ल मानौँ यो बोन हो भने यसको यो प्रोक्सिमल सेगमेन्ट हो, यो डिस्टल सेगमेन्ट हो भने जहिले पनि डिस्प्लेसमेन्ट हामीले प्रोक्सिमलको आधारमा कता गएको छ त, यो जस्तै यो मेरो मिडियल साइड हो भने यस्तो छ बोन भने अब यो यसको आधारमा यो कता गएको छ भन्ने हेर्नु क्या। यो मिडियल आछ भने मिडियल के भयो डिस्प्लेसमेन्ट भयो, यता गएको छ भने लेटरल डिस्प्लेसमेन्ट भयो, यता आछ भने जस्तै एन्टेरियर भने एन्टेरियर डिस्प्लेसमेन्ट भयो, यो भने पोस्टेरियर डिस्प्लेसमेन्ट, यसरी हुने भयो क्या। सो जहिले पनि डिस्टल प्रोक्सिमल फ्र्यागमेन्टको आधारमा चाहिँ डिस्प्लेसमेन्ट कता छ भनेर हामीले हेर्छौँ है त। यसको डिफ्रेन्ट छ। अब जस्तै सिफ्ट भने चाहिँ के हो चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट, जस्तै अब यो बोन भयो फ्र्याक्चर भयो यहाँबाट निस्क्यो, होरिजेन्टली कता गएको छ त्यसको आधारमा हुनसक्ने भयो है त। यो के हुनसक्छ त्यो अघि भने एन्टेरियर पोस्टेरियर सिफ्ट हुनसक्छ, अरू मिडियल अरू ल्याटरल सिफ्ट हुनसक्छ है। अर्को भनेको एङ्गुलेसन भनेको मेक एन एङ्गल विथ लङ एक्सिस अफ प्रोक्सिमल सेगमेन्ट है, भनेको दुईवटा बोन जस्तै यहाँ हाम्रो फिगर देखा जस्तै यो एउटा फ्र्याक्चर भएर यतापट्टि एउटा भयो, यतापट्टि एउटा सेगमेन्ट भयो भने अब एङ्गल कसरी बनाएको छ भने नि यसको पनि लङ एक्सिस तान्ने, यसको पनि लङ एक्सिस तान्ने। अब कुन एङ्गल लिने त, यो एङ्गल लिने होइन, यो पनि दुईवटा बिचको एङ्गल लिने कि यो एङ्गल लिने, अब हामी के हुन्छ कन्फ्युज हुन्छौँ है गाइज। सो यो के जान्नु परेछ भनेपछि प्रोक्सिमल सेगमेन्ट त यो जहिले पनि एङ्गल लिँदाखेरि राइट हुनुपर्छ है। सो यो हो नि त राइटमा, यसमा मात्रै छ नि त। सो यतापट्टि यो राइट छ यो लेफ्ट छ भने हामीले यो एङ्गल नाप्नु पर्छ। सो यो एङ्गल भनेको हाम्रो के हो एङ्गुलेसन, कति डिग्रीमा फ्र्याक्चर एङ्गल भएको छ। त्यस्तै यो लङ एक्सिसको यो हो, यतापट्टिको लङ एक्सिस यो हो, अनि जहिले पनि पोजिसन राइट हुनुपर्छ नि, यो राइट हुनै पऱ्यो। पछि यहाँले यो एङ्गल लिनु पऱ्यो है, कति एङ्गुलेसन भएको छ भन्नुलाई यो भयो। त्यस्तै हाम्रो के छ रोटेसन भनेको जस्तै दुईवटा फ्र्याक्चर यसरी फ्र्याक्चर भयो, दुईवटा सेगमेन्टमा छुट्यो भने चाहिँ अब डिस्टल सेगमेन्ट चाहिँ कति घुमेको छ त होइन। जस्तै एउटा यस्तो फ्र्याक्चर छ भने यो प्रोक्सिमल सेगमेन्ट त यो माथि फ्र्याक्चर भयो, अब यो डिस्टल सेगमेन्ट चाहिँ कता घुमेको छ त, कति एङ्गुलेसनमा कति रोटेसन भएको छ, जस्तै यस्तो या यस्तो है, कस्तो रोटेसन, यो भयो रोटेसन कन्सेप्ट पनि क्लियर भयो है त। अब हाम्रो के छ भने भ्यालगस र भ्यारस होइन दुईवटा कुरा छ है त। सो भ्यालगम, चुइगम, बबलगम, भ्यालगम भनेको भ्यालगस। सो गम भनेको के हुन्छ जहिले पनि यस्तै नजिक आयो भने है, जस्तै अब यो मिड लाइन यो मिडियल साइड हो भने यो मिडियल साइडतिर यसरी फ्र्याक्चर गयो भने के हो मिडियलतिर यसो टाँसिने गयो जस्तो भयो नि त होइन, त्यो के हो हाम्रो भ्यालगम। कि अर्कोतिर पनि यस्तै हुन्छ नि त होइन, अर्को बोन त अर्को यस्तै हुन्छ। सो अर्को बोन चाहिँ यस्तरी भित्रतिर फ्र्याक्चर टाँसिने गयो भने के हो भ्यालगम। अनि अर्को भनेको यो भ्यारस भनेको अर्को बाहिरतिर आयो भने चाहिँ के हो भ्यारस भयो हाम्रो है, ल्याटरल साइडतिर गयो भने चाहिँ भ्यारस भयो। अनि अर्को एङ्गलको आधारमा पनि हेर्नसक्छ भ्यालगस, यल भनेको लार्ज। सो के हुन्छ टोटल एङ्गल के हुन्छ लार्ज हुन्छ, आर भनेको रिड्युस्ड। सो के हुन्छ एङ्गल के हुन्छ यसमा रिड्युस्ड हुन्छ है, यो भयो। ल अब हामी बेस्ड अन कनेक्सन टु एक्सटर्नल इन्भाइरोमेन्ट है, एक्सटर्नल इन्भाइरोमेन्टसँग गरौँ कुरा। किन बाहिर स्किन हुन्छ त्यो भन्दा के हुन्छ सफ्ट टिस्यु हुन्छ, अनि के आउँछ बोन आउँछ होइन, यस्तरी हुन्छ नि त। तिनवटा कुरा स्किन सफ्ट टिस्यु बोन है। बोन फ्र्याक्चर भयो र यसको लागि एक्सटर्नल इन्भाइरोमेन्ट कुन हो, यो स्किनभन्दा बाहिर जे छ त्यो एक्सटर्नल इन्भाइरोमेन्ट हो। त्यसको कनेक्सनका द्वारा दुई प्रकारको हुनसक्छ, एउटा क्लोज भनेको बोन त फ्र्याक्चर भयो तर सबै कुरा के छ इन्ट्याक्ट छ भनेको बाहिरको स्किन या त यो इन्ट्याक्ट छ, सो बाहिर कनेक्सन भएको छैन। सो ओपन फ्र्याक्चर क्लोज फ्र्याक्चर भनेको ओभरलाइङ सफ्ट टिस्यु र स्किन के छ इन्ट्याक्ट छ है। अर्को भनेको हुन्छ ओपन फ्र्याक्चर है। ओपन फ्र्याक्चर भनेको चाहिँ के हुन्छ भने यो बोन त भाँच्यो होइन फ्र्याक्चर भयो, साथसाथै यसको सफ्ट टिस्यु पनि यसरी सफ्ट टिस्यु पनि यसले गयो र स्किन पनि गयो भनेपछि बोनै बाहिरतिर देखिरहेछ क्या। सो एक्सटर्नल इन्भाइरोमेन्टसँग कनेक्सन जाने त के भन्छौँ हामी ओपन फ्र्याक्चर भन्छौँ है। सो दुईवटा हुन्छ, एउटा इन्टरनली ओपन र अर्को एक्सटर्नली ओपन। सो इन्टरनली ओपन भनेको के हो भने चाहिँ बोन चाहिँ के हो हाम्रो फ्र्याक्चर भयो है, यो बोन हो, बोन चाहिँ फ्र्याक्चर भयो अनि यसको एउटाले यस्तो छेडेर यतापट्टि सफ्ट टिस्यु यतापट्टि चाहिँ के स्किनलाई पियर्स गरेर बाहिर यसरी आयो भनेपछि यो के भयो इन्टरनल्ली बोन फ्र्याक्चर भएर बाहिर आएको छ, इन्टरनली ओपन भयो। एक्सटर्नली ओपन भनेको चाहिँ जस्तै हामीले बन्चरोले हान्दाखेरि के हो भनेपछि सफ्ट टिस्यु पनि गयो स्किन पनि गयो र यो हाम्रो फ्र्याक्चर पनि भयो भने चाहिँ के हो बाहिरको हाम्रो वेपनले गर्दा ड्यामेज भएको नि त। सो बाहिर एक्सटर्नली ओपन भयो, यति कुरा जान्नु पऱ्यो है त।
सो एउटा कुरा जान्नुपर्ने कुरा भनेको ओपन फ्र्याक्चर भन्न साथ हाम्रो चाहिँ क्लासिफिकेसन के हो हाम्रो गस्टिलो एन्ड एन्डरसन क्लासिफिकेसन भन्ने हुन्छ है। सो यसमा नाम धेरै ठुलो छ तर डराउनु पर्ने कुरा केही पनि छैन, एकदम सजिलो छ। सो एउटा भनेको ओपन फ्र्याक्चरमा हामीले अझै ध्यान के दिन्छ भने ओपन फ्र्याक्चर एक्सटर्नल इन्भाइरोमेन्टसँग कम्युनिकेट गरेको हुन्छ। सो के हुन्छ यसमा चान्स अफ इन्फेक्सन चाहिँ के हुन्छ हाम्रो हाई हुन्छ है, यो जान्नु पऱ्यो। ल अब यसो क्लासिफिकेसन हेरौँ है त। गस्टिलो एन्ड एन्डरसन क्लासिफिकेसन अफ ओपन फ्र्याक्चर हामी गर्छौँ। यसको टोटल कति 3 प्रकारको टाइप छ, टाइप 1, टाइप 2, टाइप 3 है। टाइप 3 को पनि A, 3B, 3C छ। त्यो ABCतिर नजाऊँ, बिस्तारै लास्टमा भन्छु म है त। ल सिभिरिटी कलरमा हेर्ने हो भने टाइप 1 चाहिँ के हो लिस्ट सिभियर हो। अब यो के हो मोडरेटली सिभियर हो। टाइप 3 के हो मोस्ट सिभियर भइहाल्यो है त। 1 2 3 मा 3 मोस्ट सिभियर भयो। अब वुन्डको साइज कति हुन्छ है, ल वुन्डको साइज चाहिँ यसमा कति हुन्छ, यदि जस्तो यहाँ वुन्ड भएको छ है, वुन्ड भएको छ भने वुन्डको साइज चाहिँ कति हुन्छ लेस देन 1 सेन्टिमिटर यसमा हुने हो टाइप 1 मा, ग्रेटर देन अर इक्वल टु 1 सेन्टिमिटर टाइप 2 मा हुनेछ। टाइप 3 मा के हुन्छ एक्सटेन्सिभ वुन्ड हुन्छ, एकदम धेरै ठुलो वुन्ड हुन्छ है। सो यहाँसम्म सेम छ। यो लिस्ट सिभियर, मोडरेटली सिभियर, मोस्ट सिभियर, लेस देन 1 सेन्टिमिटर, इक्वल्स टु अर ग्रेटर देन 1 सेन्टिमिटर, यो एक्सटेन्सिभ वुन्ड हुने भयो होइन। सफ्ट टिस्युमा के हुन्छ यहाँ टाइप 1 मा मिनिमल ड्यामेज, मोडरेटली ड्यामेज, 3 मा चाहिँ के हुन्छ एक्सटेन्सिभ ड्यामेज हुन्छ होइन। पेरिओस्टियमको आधारमा हेरौँ है त। अहिलेसम्म 1 र 2 जेनरली र 3 को बिच हामीले फरक हेरिरहेको थियौँ। अब पेरिओस्टियमले के छुट्याउँछ भने पेरिओस्टियम यदि बोनको बाहिरको हाम्रो के हो जुन लेयर हुन्छ हाम्रो कभरिङ त्यसलाई पेरिओस्टियम भन्छौँ। किन ओस्टियम भनेको बोन, पेरि भनेको बाहिर, पेरिओस्टियम भनेको पेरिओस्टियम बाहिर बोनलाई कभर गर्ने एउटा लेयर। सो यदि इन्ट्याक्ट छ केही भएको छैन भने हाम्रो के हुन्छ माइल्डर फर्म भयो। माइल्डर भनेको आइदर टाइप 1 अर टाइप 2 मा पर्ने भयो। तर यदि यो स्ट्रिपिङ भएको छ चुड्डेको छ भने के हो टाइप 3 मा पर्ने भयो है त। 2 र 3 को मेजर डिफरेन्स। सो यहाँसम्म इन्ट्याक्ट, यता स्ट्रिपिङ हुने भयो। सो अनि अर्को सफ्ट टिस्यु, पेरिस्टियममा बाहिर के हुन्छ सफ्ट टिस्युहरू हुन्छ। सफ्ट टिस्युमा के हुन्छ यदि फ्र्याक्चर पछि पनि एडिक्वेट छ भनेपछि के हुन्छ हाम्रो एडिक्वेट भयो भने यो इम्पोर्टेन्ट छ है। टाइप 1 2 त भयो प्लस 3A सम्म जाने भयो है। 3A भन्नु पऱ्यो सफ्ट टिस्यु एडिक्वेट हुन्छ यहाँसम्म। र इनएडिक्वेट कहिले हुन्छ 3B र 3C मा चाहिँ इनएडिक्वेट हुन्छ। त्यस्तै भास्कुलारिटी के हुन्छ अनि हो यो भनेको चाहिँ के हो हाम्रो 3B र 3C लाई छुट्याउने कुरा हो। यदि भास्कुलारिटी इन्ट्याक्ट छ भने 3B भन्दा हाम्रो यतापट्टि भयो होइन। यदि भास्कुलारिटी आर्टेरियल ड्यामेज भएको छ हाम्रो 3C तिर गयो है त। सो यो भयो, योभन्दा यता इन्ट्याक्ट छ भने 3B भयो, 3A भयो, 1 र 2 भयो। सो यो भयो। अब यहाँलाई क्लासिफाई गऱ्यौँ गस्टिलो एन्डरसन अनुसार। सो यो किन क्लासिफाई गर्ने भने चाहिँ किनकि यो अनुसार हाम्रो म्यानेजमेन्ट फरक हुन्छ है त। सो अब ओपन फ्र्याक्चर भने त्यहाँ हामीले क्लासिफाई गर्छौँ। क्लासिफाई गरेपछि के हुन्छ हाम्रो ट्रिटमेन्ट अब त्यो आफ्नो प्रायः त्यो इमर्जेन्सी ट्रिटमेन्ट ABCD भन्ने हामीलाई थाहा छ त्यो होइन। डेफिनेटिभ ट्रिटमेन्ट चाहिँ यसको त्यो हुन्छ नै। प्लस डेफिनेटिभ ट्रिटमेन्ट के हो ओपन फ्र्याक्चर भनेपछि त्यो हामी पछि कुरा गर्छौँ। तर यहाँ सर भन्दाखेरि चाहिँ हामीले वुन्ड डिब्राइडमेन्ट गर्छौँ प्लस स्टेबलाइज द फ्र्याक्चरलाई स्टेबलाइज गर्छौँ है त। सो अब यहाँ स्टेबलाइज फ्र्याक्चर गर्दाखेरि जेनरली अब हामीले के गर्छौँ भने दुईवटा कुरा हुनसक्छ, आइदर इन्टर्नल फिक्सेटर अर एक्सटर्नल फिक्सेटर लाएर हामीले के गर्न सकिन्छ हामीले स्टेबलाइज गर्न सकिन्छ। सो इन्टर्नल फिक्सेटर हामीले नेल र प्लेट गर्न सकिन्छ होइन। सो यो गर्न सकिने भनेको गस्टिलो एन्डरसन 1 देखि लिएर 3A सम्मलाई गर्न सकिन्छ। र कहिलेकाहीँ हामीले अब सिभिरिटी हेरेर हुन्छ। अब वुन्ड जस्तै 2 मै छ तर एकदम हाई इन्फेक्सन छ भने यो हामीले गर्न मिल्दैन। किनकि ओपन फ्र्याक्चर भनेको त्यहाँ हामीले चान्स अफ इन्फेक्सन बढेको हुन्छ। सो त्यसलाई हामीले खोलेर झन् इन्टर्नल्ली हामीले फिक्स गर्ने भने के हुन्छ इन्फेक्सन के हुन्छ स्प्रेड हुन्छ। सो हामीले जेनरली यो गर्दैनौँ। तर 1 to 3A सम्मलाई गर्न सकिन्छ कन्डिसन हेरेर। सो प्रिफरेबल के हुन्छ जहिले पनि ओपन फ्र्याक्चरमा भने चाहिँ हामीले एक्सटर्नल फिक्सेटर गर्न लाउँछौँ। एक्सटर्नल फिक्सेटर पनि हामीले के गर्छौँ इलिजारो चाहिँ लाउँछौँ होइन। इलिजारो रिङ चाहिँ हामीले फिक्स गर्छौँ। सो 3B र 3C मा त गर्छौँ नै तर अरूमा नि गर्न सकिन्छ। सो यो भने चाहिँ बेस्ट हो। अनि यसको चाहिँ प्रिन्सिपल के हो भने चाहिँ यसले चाहिँ हाम्रो डिस्ट्र्याक्सन ओस्टियोजेनेसिस प्रिन्सिपलमा काम गर्छ। सो यो के हो हामी पछि कुनै अर्को भिडियोमा कुरा गरौँला। सो यो चाहिँ MCQ को लागि कतै आउन सक्छ भनेर जस्ट डिस्ट्र्याक्सन ओस्टियोजेनेसिसमा काम गर्छ।